अब विजय बाबू खोलौ नासा तिर्खाओ अब नासा नेपालमा आउँछ विजय बाबू अमेरिका जानु पर्दैन ट्रम्प सेल्फी खिच्न कुनै दिन यहाँ आए भने आश्चर्य नमान्नुस् बयत कुरा नगर्नुस् यसो छ म पुण्य दाईलाई विरोध गर्न पनि जन्मेको होइन कसैलाई पनि यदेखि होइन उहाँ मलाई भेट्न आउनु भएको छ मलाई विरोध गर्नु भएको छैन कसैलाई पनि यो सिचुएसन उहाँको मैले जे जे कुरा गर्दिनँ त्यही ठेक्का लिएर तपाईँ प्रश्न गर्नुहुन्छ कसरी सुलसुलेको भूमिका निर्वाह गर्नुहुन्छ तपाईँ केरकार शाखाको हवलदार त होइन नि पत्रकार भनेको खबरदार विजय बाबु भनेको आइन्स्टाइन भन्दा पनि माथि र नासाले भनेको छ आइन्स्टाइन भन्दा माथिल्लो मस्तिष्क कसैको पनि छैन अब विजय बाबुको भइसकेको कसरी हुनुभयो तपाईँले दिनुभएको पुस्तकै पढ्न सक्नु भएन उहाँले ए होइन कसैले गरी खायो कसैको छ्यामा भयो भन्दैमा हामीले खुट्टा तान्ने काम पनि नगरौँ म सबैलाई भन्छु पुण्य दाईले भने पनि होइन मैले साथमा विजय बाबुको देश पनि विजय बाबु जिन्दाबाद दाजुले हिन्दूको देश छुटाउनु भयो तपाईँको पात हल्यो भन्ने खालको तपाईँलाई आरोप छ पुण्य गौतम एउटा चाहिँ फलाम हो कि ढुङ्गा हो पुण्य गौतम होइन मैले एउटा केही गल्ती छैन कहिले काहीँ जबरजस्ती गर्छन् मार्ने गर्छन् भने बाध्यताले पनि ढलेका केसहरू छन् कति उहाँले अब केही पढ्नु पर्दैन उहाँको दिमागले सबै कुरा ब्रह्माण्डको सृष्टिको रहस्य थाहा पाइसक्यो अलौकिक विद्यमान हजुर तपाईँले नपत्याएर पत्याएर सुख हुन्छ दुनियाँले पत्याइसक्यो विजय बाबुको क्षमताको विषयमा दुनियाँले पत्याएको त्यही होइन यस्तो हो दिमागमा के भइरहेछ ऊ राति सुतेको छ कि छैन रेड छ कि छैन ऊ कसरी हिँडिराखेको छ उसको मनमा के कुरा खेलिरहेको छ त्यो पनि हेर्नुपर्छ क्या एकैचोटि पुण्य दाईले ल्याएर यहाँ मलाई अहिले दसवटा फोटो देखाएर म कहाँ भक्ति जाने गर्छु विजय बाबुलाई प्रशंसा त गरेँ अब त भक्तिभाव गर्दैछु त भोकन्ते विद्या पनि एउटा कला हो भोकन्ते विद्या धावन्ते खेती हो भोकन्ते विद्या हामीले पढ्छौँदेखि भोकेको कुरा अहिले क्लियर आउँछ म बबुरोको पनि एक पेज दुई घन्टामा भोक्ने क्षमता होला फर्मुला उहाँले हेर्नुहोस् उहाँसँग कोका कोलाको भन्दा पनि टप फर्मुला छ अर्को कुरो राजनीतिमा त्यति उचि हुँदैन केही पदसम्म पाउने ग्रह छ भएसम्म प्रधानमन्त्री मैले भनिनँ होइन भाषण चाहिँ आधा घन्टा गर्न सक्छ अनि किताब चाहिँ पढ्न नसक्ने भनेर यस्ता वायत कुरा काट्ने मान्छे पनि छन् के म त्यही पुण्य गौतम नोबेल शान्ति पुरस्कार पाउन चाहन्छ संयुक्त राष्ट्रको महासचिव बन्न चाहन्छ सम्भव छ त्यो छैन ढल्ने गरेर मान्छे बेहोस हुने गरेर मार्नै खोजेपछि ढलिहाल्छ किन ढल्दैन कमजोरी हुन्छ अब सन्डो भएको हुन्छ मान्छेलाई रोग के छ दबाई के खान्छ त्यो पनि त बुझ्न पऱ्यो नि आदरणीय दर्शकबिन नमस्कार आज हामीसँग दुईजना चर्चित अनुहारहरू हुनुहुन्छ तपाईँहरूले चिन्दै आउनु भएको छ नेकपाका नेता साथै प्रखर वक्ता पुण्य गौतम हुनुहुन्छ साथै माताको रूपमा एकदम परिचित सविता आचार्य माता हुनुहुन्छ हजुरहरू दुवैजना स्वागत छ र यो कम्बिनेसन चाहिँ के कारणले भएको थियो अलिकति बताइदिनु होला धन्यवाद सम्पूर्ण मिडियाहरूलाई हजुर थ्याङ्क यू सो मच पुण्य चाहिँ आजको भेटघाट के कारणले चाहिँ भएको छ तपाईँहरू मातासँग चाहिँ तपाईँ निकै अहिले भेटघाटमा व्यस्त हुनुहुन्छ के कारणले हो अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र माताको रूपमा सुपरिचित सविता सर आचार्यजी मैले धेरै अगाडिदेखि अखबारमा फलो गरेको व्यक्तित्व हुनुहुन्छ उहाँको व्यक्तित्व कृतित्वको विषयमा अखबारहरूले खुब लेख्थे त्यतिखेर जतिखेर सामाजिक सञ्जालको चर्चा चलेको थिएन रेडियोहरूमा चर्चा हुन्थ्यो टेलिभिजनमा आउँथ्यो म सिधा भन्नुपर्दा आज उहाँलाई असाध्यै भक्तिभाव गर्ने अलिकति आध्यात्मिक चिन्तनको यद्यपि म व्यक्तिगत रूपमा कम्युनिस्ट हुँ भौतिकवादी हुँ तपाईँहरूलाई थाहा छ र उहाँ साथीले चाहिँ मलाई माता सविताजीसँग भेटाइदिनु पऱ्यो भनेर महिनौदेखि भनेको र मैले भाका हालिरहेको संयोगले आज उहाँको दैवमा आइपुगेका छौँ र यही नै कुरा हो भेटघाट भयो तपाईँहरू बिच के कुराकानीका लागि चाहिँ भेटघाट भयो खास के भयो सहमति कुराकानी आजको मुख्य एजेन्डा के हो अलिकति धारा प्रवाह बोल्नुहुन्छ वाणी सुमधुर छ अलिकति हाम्रो बुढापाकाको भाषा सापट गरेर भन्नुपर्दा जिब्रोमा सरस्वतीको निवास छ बोलेका कुराहरू पुग्छ भन्छन् उहाँका आफन्त इष्टमित्र शुभचिन्तक शुभेच्छुकहरूले र एक हिसाबले भन्दा फेमस हुनुहुन्छ ट्यालेन्ट हुनुहुन्छ पुण्य गौतमको भविष्यवाणी पनि हुन्छ आज त्यसो भने आजको दिनमा त्यो त मलाई नसोध्नु नसोध्नुहोस् त्यो मलाई माता चाहिँ के हो खास उहाँको भविष्यवाणी पनि आज दर्शकहरूलाई बताइदिनुहुन्छ यसो छ मैले केही महिना अगाडि उहाँलाई एउटा समस्या आउँदै गर्दा
मिडियाबाट चर्का चर्की परेको बेला ठ्याक्क म्यासेन्जरमा कल गरेर राति यस्तै 9:30 बजे उहाँलाई भविष्यवाणी गर्दै थिएँ मैले. उहाँले सुनिराख्नुभयो, इच्छा जाहेर गर्नुभयो, किनभने कम्युनिस्ट हुँदैमा मेरा कम्युनिस्टी नेताहरू धेरै भक्त हुनुहुन्छ, यसमा कुनै फरक खाँदैन, नाम दिनु परे पनि दिउँला, कतिको दिन नमिल्ने पनि छ, त्यस कारणले दिइराख्नु पनि पर्दैन. उहाँ पनि मेरो आस्था गरेरै पक्कै आउनुभएको हो, किनकि मलाई डाउन गर्न अलि तल पार्न भनी उहाँ बिल्कुल आउनुभएको होइन. उहाँसँगै मेरो पूर्वकै एकजना दाई हुनुहुँदो रहेछ समाजसेवी, अलिकति राम्रै काम गर्ने, उहाँ आउनुभयो भक्त भनेर ठ्याक्कै, अनि उहाँलाई लिएर आउनुभयो. हाम्रो गफ भयो, तपाईँका 8-10 वर्ष अगाडि यस्तो यस्तो पत्रिकामा हेरेका थिएँ अनि यसरी देखेका थिएँ, म फलो गर्छु भन्नुहुन्छ, देख्न मेरो बर्थडेमा पनि आइराख्नु भएको छ, उहाँ आउनुहुन्छ हर पल्ट. हामी सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू प्रमुख अतिथि भएर गएको, उहाँले अनाथ असहायलाई खाना खुवाउनु भएको थियो, सायद तपाईँहरूको क्यामेरा पनि त्यतिखेर फलो गर्दै गएको थियो. यसपटक पनि यहाँको जन्मदिवस मनाउँदै हुनुभयो रहेछ, यसपटक पनि आउनुहुन्छ भन्ने आशा छ. र उहाँ चाहिँ मैले भन्नुपर्दा म गणतान्त्रिक हो, म चाहिँ हिन्दूवादी हो, म राजा मन पराउँछु अथवा म हिन्दू मन पराउँछु भन्ने कुराको त सपोर्ट होइन, यहाँ म कोही मन पराउने होइन, म राष्ट्रवादी हुँ. मैले उहाँसँग पनि भनिसकेँ, टाइटलमा देखेर युट्युबरको माथिबाट त्यो टाइटल हेरेर राजा आउँदै ममिसेवाडी माताको घोषणा यति महिनामा फलानु हुँदै त्यो दृष्टि देख्दाखेरि अलिकति भ्रामक जस्तो समाचार पहिला पहिला आउँथे भने म कुनै वादी होइन दाई पुण्य गौतम दाई, म सबै राष्ट्रवादी हो, मेरा लागि एमाले पनि भक्त छन्, माओवादी पनि छन्, राप्रपा पनि छन्, काङ्ग्रेसहरू पनि छन्, त्यस कारणले गर्दाखेरि सबै वादी मेरा लागि उस्तै हो. तर अहिले च्याउ उम्रे जस्तै गरेर यो राजनीतिको पार्टीहरू पनि पूर्ण रूपमा बढेको देख्दाखेरि चाहिँ अब विश्वास गर्न गाह्रो छ. पुण्यदाई तपाईँले पनि अब प्रखर व्यक्ति हुनुहुन्छ, तपाईँ राजनीति गरे मन्त्री नहुने त कुरै छैन, हुनुपर्ने हो, तर अब फेरि जो हेरो त्यही मन्त्री भन्नु होला फेरि, होइन प्रखर व्यक्ति हो, जेमा जसलाई पनि सहयोग गर्न. अहिले यहाँ मेरो घरमा बसेर 15 फोन आए, पुण्यजी होइन भन्नु, हजुर हजुर लु मलाई त अबर परेको छ, सहयोग गरिदिनु पऱ्यो भनेर फोन आयो, उहाँ जानुभयो, म त लाग्यो सहयोगी भावनाको स्वरले पुण्य गौतमले काम गर्दै हुनुहुन्छ. यस्तै तरिकाले हाम्रा देशका नेताजीहरूले पनि कर्म गरे के हुने थियो म भन्न चाहन्छु, नेताहरूलाई मेरो माथिल्लो नेताहरूलाई म भन्न चाहन्छु, म त एउटा कार्यकर्ता हो. पक्नुहोस् है, एकछिन पक्नुहोस् मलाई होइन, यो सङ्केत केही होइन, उहाँले मलाई माताजी बहिनी भन्नुहुन्छ. म सबैभन्दा पहिलो युट्युबमा पनि देख्नुभएको 8-10 वर्ष अगाडि, 17 वर्षदेखि म देशभक्त माताजी हुँ, माता भनेर ए पहेँलो वस्त्र लगाउने, औ फेटा बान्ने, यति लामो जिब्रो निकाल्ने, हात हतियार बोकेर तँलाई छिनाउँछु, तँलाई यसो गर्छु, म यहाँ आएँ ठुलो मान्छे भन्ने पनि म होइन. उहाँले मलाई त्यही मन पराउनु भएको होला सायदै, अरू कुरा भनेको उहाँको मिसेससँग पनि मेरो कुरा हुन्छ, उहाँको बच्चा 2 उहाँको बच्चाहरू पनि म उ गरिरहेको हुन्छु, हाम्रो कुराकानी हुन्छ, उहाँ दाई आदरणीय हुनुहुन्छ. र अर्को कुरा चाहिँ के छ भन्दाखेरि, उहाँले मलाई पनि मेरो कुराप्रति पनि 100% नै विश्वास गर्नुहुन्छ. उहाँले आएर हेराएर दक्षिणा राखेर रा, ए टपरामा चामल फुल प्रसाद राखेर रा, मात्रै हेराइ हुँदैन. हर वखत मैले उहाँलाई ए दाजु तपाईँ नबोल्नु होला है, तपाईँले यो गर्नु होला है, तपाईँले यो चिज चाहिँ कर्म गर्नु भने तपाईँलाई राम्रो हुन्छ, यस्ता सँगसँगत गर्नु होला, योबाट बस्नु होला भनेर सल्लाह पनि दिएको हुन्छ. हजुर, भविष्यवाणी पनि गर्नुहुन्छ है. त्योभन्दा अगाडि चाहिँ पुण्य सरलाई सोध्न चाहन्छु, पुण्य सर अहिले धेरै चाहिँ सामाजिक सञ्जालमा चर्चित व्यक्ति पनि हुनुहुन्छ, सामाजिक सञ्जालमा चर्चित भइरहँदा चाहिँ अब सामाजिक सञ्जालमा धेरै चर्चित भए अब चाहिँ पुण्य गौतम पनि आध्यात्मिकतिर लाग्ने हो कि भन्ने खालको एउटा आम दर्शकले चाहिँ एउटा त्योको पनि एउटा शङ्का गरेका छन्. अब पुण्य गौतम चाहिँ के अब बाबा बन्ने वा आध्यात्मिकतिर लाग्ने सङ्केत हो यो, हामी यो भन्न सक्छौँ? म त राजनीतिको लागि जन्मिएको हुँ, सामाजिक काम मेरो राजनीतिको एउटा माध्यम हो. म रिलिजियस फ्रिडममा बिलिभ गर्छु, म आफू सेकुलरिजममा विश्वास गर्छु, म डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु. मार्क्सवादी हुँ, द्वन्द्ववादी हुँ, ढाँट्नु हुँदैन, लुकाउनु हुँदैन, म मोही माग्ने ढुङ्गा लुकाउनेवाला मान्छे होइन, म रिपब्लिकन हुँ. यस, आई एम द रिपब्लिकन. तर म यो उठजोगी फड्कार छाला जता जाला उतै खाला टाइपको काम क्रोध हो, मोह मद माश्चर्यबाट मुक्त भएको मुक्तात्मक सन्त पुरुष होइन, म सांसारिक लौकिक दुनियाँमा छु. जहाँसम्म अब मेरो कुरा छोडौँ, उहाँले भन्नुभयो जस्तो एउटा कुरा तपाईँलाई म याद गराउँछु, उहाँ म देशभक्त हुँ भन्नुभयो. यस, आई रियली इम्प्रेस. सुन्नु सुन्नु सुन्नु, होइन म एकदम टुङ्ग्याइदिन्छु. उहाँले म नेसनलिस्ट हो भन्नुभयो, आई रियली एप्रिसिएट. हरेक नेसनलिस्टलाई एप्रिसिएट गर्नुपर्छ. र अर्को कुरा तपाईँले याद गर्नुहोला, म हृदय खोलेर के भन्छु तपाईँलाई भने, जस्तो मेरो मनमा लागेको कुरा के भने, उहाँसँग एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट छ,
वा असाधारण शक्ति पनि राख्नुहुन्छ कति कुरा सुन्नुस् है धेरै फलोअर पनि हैन मैले सोधेको प्रश्न चाहिँ तपाईं अफकोर्स अब बाबा बन्नु ला हो हैन म त होइन म मात्र चाहिँ मात्रै छैन म मामुली मान्छे हो सुन्नुस् म मामुली मान्छे हो म लौकिक दुनियाकै मान्छे हो अलौकिक दुनियामा मेरो सुपर नेचुरल पावर पनि छैन म साधारण मान्छे हुँ साधारण जिन्दगी जिउँछु राजनीति गर्छु राजनीतिक माध्यमद्वारा जनताको समाजको सेवा गर्छु र मैले चाहिँ यो बाबा बेङ्गाको वाला कुरा गर्दै थिएँ कि बुल्गेरियाको सात वर्षको उमेरमा धुलो जमेर आँखा बन्द भएको तर दिव्य अलौकिक शक्ति भनेर सिएनएन बिबिसीले पनि प्रचार गरेको ल्यारी किङले पनि इन्टरभ्यू लिएको होइन रमेश जीको अर्को कुरा हो उहाँ ब्रान्ड हुनु होला भौतिक रूपमा होइन भौतिक रूपमा ब्रान्ड हुनु होला उहाँको ट्यालेन्ट भनेको छुट्टै हो रमेश जी छुट्टै ट्यालेन्ट हो छुट्टै प्रतिभा हो बाबा बेङ्गा चाहिँ उहाँहरू जस्तै क्या भविष्यवाणी गर्न सक्ने र उहाँको कतिसम्म दिव्यता आगत हुन्थ्यो अरे भने यद्यपि म यस्तो खालको जादुगरी कुरामा विश्वास त गर्दिनँ कतिसम्म तागत हुन्थ्यो अरे भने रकफेलरले जित्छ कि रिचर्ड निक्सनले भन्दा साराले अहिले डोनाल्ड ट्रम्प होइन हिलरीले जित्छ भने जस्तै रकफेलर भनिरहेको बेला उहाँले होइन रिचर्ड निक्सनले जित्छ तर यो घोषणा चाहिँ चुनाव सकिएपछि मत काउन्टिङभन्दा अगाडि गर्नु किनभने म डेमोक्रेट पनि होइन रिपब्लिकन पनि होइन भनेर भन्नुभएको थियो अरे मैले उहाँसँग गरेको एक्सपेक्टेसन के हो भने उहाँ सबैको साझा हो त्यसकारण सबैको साझा व्यक्तित्वलाई मान्छेले न्युट्रल तहमा न्युट्रल गियरमा हेर्न चाहन्छ र उहाँ एउटा एक हिसाबले भन्दा सानै उमेरमा नाम कमाएको प्रसिद्धि हासिल गरेको धेरैले फलो गरेको व्यक्तित्व हुनुहुन्छ र दुर्लभ भाग्यमानी पनि भन्छु म उहाँलाई पक्कै पुण्यजी लगभग यो सबैजनाले भन्नुहुन्छ र हामी पुण्य सरको भविष्यवाणी उहाँको अबको दिन कस्तो हुन्छ के हुन्छ कसो हुन्छ यो पनि माताजीसँग सोध्नेछौँ त्योभन्दा अगाडि विजय साईलाई लिएर चाहिँ तपाईँले निकै उहाँको विषयमा अलिकति टिका टिप्पणी गर्नुभएको थियो पछिल्लो अवस्थामा पछि आएर माफी माग्नुभयो खास किन चाहिँ यो गर्नुभयो तपाईँले डराउँदा हो विजय साईसँग तपाईँ एउटा कुरा स्पष्ट होस् मैले न त उहाँको टिका टिप्पणी गरेको छु तपाईँले एक्टिङ त गर्नुभएको थियो नि त्यहाँ आम दर्शकलाई सबैलाई छर्लङ्गै हुने गरी भाषण शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलको भन्दा पनि असाधारण वाचन कलाको मैले फलो गरेको त्यो सिक्ने कोसिस गरेको होइन म मन्त्रमुग्ध भएँ उहाँको वाचन कलाबाट त्यो सिक्ने कोसिस गरेको फलोअर भएको अर्को गुरु हजारौँ हजार जिब्रा भएका शेष नागले पनि विजय बाबु जस्तो अरे वाह उहाँ जस्तो असाधारण महामानव अल्बर्ट आइन्स्टाइनको भन्दा पनि तेज दिमाग चल्ने भनेर उहाँ आफैले स्वयं घोषणा गर्नुभएको छ उहाँको महिमागान म जस्तो बबुरले के गर्न सकौँला म मामुली पिएचडी स्कलर उहाँ प्लस टू लेभलको भए पनि असाधारण आइन्स्टाइन अनि स्टेफेन हकिन्स भन्दा पनि खबरदार उहाँले स्टेफेन हक भने पनि टङ स्लिप भएको हो भन्न नजानेको भनेर कमेन्ट नगर्नु अब मलाई लाग्छ उहाँले प्लस टूभन्दा बढी उहाँलाई त महाविद्यावारिधि दिनुपर्छ र सुन्नुहोस् उहाँलाई हार्वर्ड क्याम्ब्रिज म्यासाचुसेट कसैले पनि उहाँको मस्तिष्क टेस्ट गर्न नसक्ने हुनाले अब उहाँको कपी संसारमा कसैले जाँच्न सक्दैन अब यहाँभन्दा बढी पढ्नु पनि पर्दैन उहाँले उहाँलाई स्वयं युनिभर्सिटीले महाविद्यावारिधि दिए पुग्छ र म पनि पिएचडी स्कलर हो म पनि सात दिनमा चाहिँ विजय साईले भन्दा खतरा पढिदिन्छु भन्नुभएको थियो नि तपाईँले त्यो बिर्सिनु अनि अर्को कुरा म तपाईँलाई भन्छु होइन म त यसो भनेको म एउटा बबु र मेरो क्षमता कतिसम्म छ भने उहाँ त हामी जस्ता साधारण मनुष्यलाई एउटा महाभारत पल्टाउन 2100 पेजको किताब पल्टाउन 45 मिनट लाग्छ उहाँ यति असाधारण अलौकिक दिव्य र एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट हुनुहुन्छ कि 5-10 मिनटभित्र पल्टाउने पढिवाची सुनाउने सबै काम गर्न सक्ने यस्तो विलक्षण भूतोन भविष्यन्ती यस्तो अलौकिक दिव्य स्वरूप मैले प्रशंसा मात्रै गरिछु अस्ति तारिक फुपुल बाँधी तर पुष्पवृष्टि गर्न बिर्सी सुन्नुहोस् पुष्पवृष्टि गर्न बिर्सी भजन गाउन बिर्सी हनुमान चालिसा गर्न कमी भयो त्यसकारण भक्तजनहरू म माथि खनिनु भयो र उहाँ जस्तो पृथ्वीमा देवादिदेव महादेवपछि दिव्य तेस्रो नेत्र खोल्ने असाधारण विजय बाबुको अब कविहरूले कविता लेखुन् गीतकारहरूले गीत गाउन् अनि उहाँको मन्दिर बनोस् उहाँको भक्तिभाव होस् म आध्यात्मिक मान्छे होइन अलिकति रोक्न चाहन्छु माताजी त्यही भाव कुराकानी अस्तिसम्म चाहिँ पुण्यजीले उहाँको पढेको स्टाइललाई लिएर चाहिँ उहाँले पटक पटक एक्टिङ गर्नुभएको छ
यसो छ, उहाँले आफ्नो आफ्नो बुझाइ हो, हरेक मान्छेको आफ्नो बुझाइ हुन्छ। जस्तै मैले हेरेर कोही मान्छे पुगेर ठुला भएका होलान्, साना भएका होलान्, अथवा राम्रो भएको होला, नराम्रो भएको होला, नचिन्नेले मलाई गाली गलोज गर्छन्, पुण्य दाईले पनि देख्नेले हो भगवान् मान्छन्, नदेख्नेले कुरा काट्लन्, उहाँको कुरा हो, म उहाँकोतिर उहाँले रिप्लाई दिनुहुन्छ। मैले भन्न खोजेको हो मा अब विजय साईमा क्षमता छ, बौद्धिक क्षमता पनि देखेँ मैले। अर्को कुरा, यो क्षमता म गर्न सक्दिनँ र मलाई उहाँले भन्नुहुन्थ्यो अघि भन्नुभयो एउटा अदृश्य शक्तिले नै मैले यो कर्म गर्दैछु र मेरो जस्तै मैले देखेको अलौकिकै शक्ति रहेछ भन्न पनि खोजेको होइन, भाइलाई त्यो विश्वास नलाग्ला, पढे लेखेको मान्छेलाई र एउटा कला छ, त्यो कला भएरै मान्छेले काम गर्छ। महाभारत जस्तो किताब माथि छ, मैले पल्टाउन ट्राई गरी हेरेँ, सकिनँ भाइ, मैले 10 घन्टा 15 घन्टा 20 घन्टा लाग्छ भन्ने छोडे, म यता व्यस्त भएँ। हेर्नु आफै अलौकिक शक्ति भएको भन्नुहुन्छ, उहाँले नि पल्टाउन 45 मिनेट लाग्छ, सकिनँ। एकछिन हेरेको होइन, मैले अस्ति मुक्त कण्ठले तारिफ गरेँ, सुन्नुहोस्, मुक्त कण्ठले तारिफ गरेँ, आज चाहिँ मैले आरती उतारेको हुँ, हनुमान चालिसा जपेको हुँ, मैले साष्टाङ्ग दण्डवत गर्न बाँकी राखेर सबै हिसाबले उहाँलाई धुपद्वार गरेको हुँ। उहाँ त मेरो बहिनी तुल्य हुनुहुन्छ, किन डराउने? विजय साईलाई चाहिँ त पूजा गर्नुपर्छ, मन्दिर बनाउनु पर्छ भन्नुभएको छ। अरे बाबा, उहाँ जस्तो 3 त्रिलोक 14 भुवनमा नभएको दिव्य अलौकिक व्यक्ति डोनाल्ड ट्रम्प, म त भन्छु नासाको हेडक्वार्टरै नेपाल सार्नु पर्यो। एन्टोनियो गुटेरेसलाई म भन्न चाहन्छु, संयुक्त राष्ट्रसङ्घको महासचिव, अब उहाँको सुरक्षा नेपालको आर्मीले गर्न नसक्न सक्छ, त्यसकारण संयुक्त राष्ट्रसङ्घीय विशेष सेना कमान्डो खटाएर उहाँलाई सुरक्षा दिनको लागि हामीले प्रेम पत्र लेख्न सुरु गरौँ एन्टोनियो गुटेरेसलाई। र उहाँको विषयमा अब हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, नासा सबै नेपालमा आउनुपर्छ। आइन्स्टाइनभन्दा तेज दिमाग भएको व्यक्तिलाई नोटिस गर्न यहाँ आउनु परेन, सिएनएन, बिबिसी, इन्टरनेसनल हेराल्ड ट्रिब्युन, न्युयोर्क टाइम्स, वासिङटन पोस्टले कभर गर्नु पऱ्यो। खबरदार, उहाँलाई कसैले पनि यसो नभन्नु, एमबिबिएसमा 2 चोटि असफल भएर यस्तो गरेको भनेर पनि नभन्नु र उहाँको विषयमा यस्ता झुटा सूचनाहरू नदिनु। अर्को कुरो, कसैले पनि यो नेपालको परीक्षा बोर्ड के भएको, उहाँ जस्तो संसारकै असाधारण एक नम्बर मस्तिष्कलाई बिप्लस नतिजा दिने, अनि कतिपयले कालीकोटमा 3 जना मध्ये 3 जना कलेज पढेको, 3 जनामा 3rd भएको भनेर वाइयात कुरा गर्ने, यस्तो कुरो गर्न पाइँदैन, यो भ्रामक कुरा हो। र अर्को कुरा पनि तपाईँ ख्याल गर्नुहोला, उहाँ जस्तो असाधारण व्यक्ति त्यो मेरा भान्जाले पनि रुद्री चण्डी पाठ छ, मेरो पनि यसो डेमो लिऊँ भनेर कहिले काहीँ ठट्टा गर्नुहुन्छ, मैले पनि खबरदार, विजय बाबु भनेको आइन्स्टाइन भन्दा पनि माथि, र नासाले भनेको छ आइन्स्टाइन भन्दा माथि हो मस्तिष्क, कसैको पनि छैन। अब विजय बाबुको भइसकेको कसरी हुनुभयो, तपाईँले दिनुभएको पुस्तकै पढ्नु सक्नु भएन उहाँले? ए होइन, मेरो एउटा चाहना के थियो भने ज्यादै शङ्कालु गर्ने, शङ्का गर्ने, उहाँको खोइरो खन्ने, कुरा काट्नेहरूलाई मुखभरिको जवाफ दिने एउटा सुवर्ण मौका त्यो दिन उहाँले सदुपयोग गरिदिनु हुनेछ मेरो आशा थियो। मैले के लगाएको थिएँ र अब त मलाई यस्तो लाग्छ कि उहाँको फर्मुला यति परिष्कृत भयो होला कि अब उहाँले किताब पल्टाउनु पर्दैन। जस्तो कि मैले पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड ओल्ड रिटर्न बाई नोम चोम्स्की लगेँ भने यसो छोइदिएपछि खोल्जा सिमसिम, जादुको छडी घुमिगो, पिसी सरकार सबै सम्झिनुहुन्छ। होइन, यसो छ, मैले चाहिँ 3 मिनट 5 मिनटमा फर्र किताब पल्टाएर त्यो दिमाग एकदम टेक्निकल तरिकाले अगाडि बढेको देख्दाखेरि म प्रभावित बनि। अरू कुरा मेरो कुनै व्यक्तिगत सम्बन्ध पनि छैन, मेरो फोनमा कुराकानी पनि छैन, म कुनै रिसर्च गर्ने मान्छे पनि होइन, अझ बढी दाइले गर्नुभएको रहेछ। अर्को कुरा के छ भन्दाखेरि म त्यहाँको जज पनि होइन, मैले देख्दा केही क्षमता छ शक्तिको रूपमा, केही सकारात्मक देखेँ है मैले, म गलत बोल्दिनँ, म कसैलाई सबैको जय होस् र नराम्रो भने पनि उसलाई जय होस् म भन्न चाहन्छु। भविष्यवाणीकै आधारमा भन्दा पनि त यहाँ कसले पत्याउँछ त भनेको, भविष्यवाणी यहाँ त जो हल्लामा छ त्यसको चर्चा हुन्छ, हामीले भन्यौँ नि अब उसको युक्रेनको राष्ट्रपति को भनेर एकजना पत्रकार जोरी खोज्न गएछ, पेट्रो पेरिसिनको लेख्नुभयो उहाँले, अहिले त भ्लादिमिर जेलेन्स्की जो सर्भेन्ट अफ पिपुल नामक पार्टीबाट एउटा जोकर त्यहाँ राष्ट्रपति हुनुभएको छ, त्यस्तो गुगल भए भन्दा पनि भयानक खुङ्खार किसिमको कालमार्क्सो बराजु 4 वेद 18 पुराण लेख्ने महर्षि व्यास भन्दा पनि महाध्यानी ज्ञानी को भनेर तपाईँले सोध्नुहुन्छ भने, अब यो देश बुद्धको देश पनि हो, सगरमाथाको देश पनि हो, पशुपतिनाथको देश पनि हो, लुम्बिनीको देश पनि हो, साथमा विजय बाबुको देश पनि हो। विजय बाबु जिन्दाबाद। दाजुले हिन्दूको देश छुटाउनु भयो, तपाईँको चाहिँ
पात हल्लियो भन्ने खालको तपाईँलाई आरोप छ के रे के रे यस्तै हो तपाईँ के भन्नु जहाँ जहाँ चाहिँ हावा आयो त्यता त्यता चाहिँ पात बग्यो मेरो पातै छैन के हल्लियो म एकदम स्ट्रङ मान्छे म त हेर्नुहोस् धारा तोरीको तेल खानेहरूको मुटु बलियो हुन्छ मैले के को तेल खाएको नि मेरो त फलामको मुटु छ मलाई केही पनि असर पर्दैन ढुङ्गाको छ कि फलामको छ तपाईँको फलामको इस्पातको फलाम चेन्जेबल छ त्यसो भने चेन्जेबल हुँदैन फलाम त आइरहनु हो र बाँकी कुरा अलिकति यसबाट सिफ्ट गरौँ नयाँ कुरामा जाउँ विजय साईको बारेमा धेरै टिका टिप्पणी भए र उहाँलाई आएर धेरै क्रिया प्रतिक्रिया पनि भयो के भन्नुहुन्छ अब कतिको विश्वास लाग्यो तपाईँलाई होइन अब म यसो छ मैले देख्दाखेरि त्यो 3 मिनट 5 मिनटको कोर्स गराइ पढाइ त्यो कण्ठ गराइ त के छ भित्री कुरा त मैले बुझिनँ त्यो पाना पल्टाएको देखेरै म बढी प्रभावित बनेँ अरू कुरा विषयमा चिड पनि चोरेको होइन उहाँले कतैबाट फ्लड पनि गरेको होइन भित्र कोठा 3 घन्टा बस्दाखेरि उहाँले कुनै छलछाम पनि गर्नुभएको छैन र यस्ता वाहियात कुरा गर्नु हुँदैन म यो भन्न चाहन्छु म्याच फिक्सिङ गरेको होइन सेटिङ गरेको होइन उहाँले मैले भनेको छैन कसैले शङ्का गरेको छ भने त्यो उहाँले खण्डन गरिदिनु हुनेछ भन्ने आशा लिएर झलाभरि पैसा होइन झलाभरि किताब लिएर गर्नु तपाईँ केही समय अगाडि फरक खालको थिएन मेरो म प्रशंसा गरिरहेको थिएँ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु तपाईँ यही चाहनुहुन्छ विजय साईलाई मैले आलोचना गरौँ कदापि सम्भव छैन विजय बाबुलाई प्रशंसा त गरेँ अब त भक्तिभाव गर्दैछु त घोकन्ते विद्या पनि एउटा कला हो घोकन्ते विद्या धावन्ती खेती हो घोकन्ते विद्या हामीले बढाउँदै घोकेको कुरा अहिले क्लियर आउँछ म बबुरोको पनि एक पेज 2 घन्टामा घोक्ने क्षमता होला उहाँले त फर्मुला भन्नुभएको छ नि फर्मुला उहाँले हेर्नुहोस् उहाँसँग कोका कोलाको भन्दा पनि टप फर्मुला छ मैले भनिनँ त्यो फर्मुला परिष्कृत हुँदै जाँदा हेर्नु होला 1-2 दिनमा डेमो देखाउँदा किताब सोइदिए पुग्छ सबै कण्ठ अब त त्यस्तो फर्मुला के को डाउट म त उहाँको अगाडि गरुडको अगाडि के भन्छ नि सर्प जस्तो गुणगिसकेँ पुण्य गौतम बाबा चाहिँ विजय साईसँग हात्तिनु किन पर्यो उहाँ त देवता तुल्य हुनुभयो देवत्वकरण गरिरहेको छु यद्यपि म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ के को पिएचडी हार्वर्ड क्याम्ब्रिज म्यासाचुसेट कुनै नासाका वैज्ञानिकले फेरि नासामा कुनै पनि व्यक्तिको दिमाग परीक्षण गर्ने कुनै सेक्सन छैन म भन्न चाहन्छु नासाले विजय बाबुको हकमा विशेष एउटा सेक्सन राखोस् दिमाग चेक गर्न अब विजय बाबु खोलो हो नासा तिर्खा हो अब नासा नेपालमा आउँछ विजय बाबु अमेरिका जानु पर्दैन ट्रम्प सेल्फी खिच्न कुनै दिन यहाँ आयो भने आश्चर्य नमान्नुहोस् सी जिनपिङले डिनर दिने फैसला गरे भने आश्चर्य नमान्नुहोस् ल्यारी किङले अब इन्टरभ्यू लिन्न भनेर सन्यास सिएनएनको अब विजय बाबुको लागि स्पेसल एउटा प्रोग्राम गर्न ल्यारी किङले बेर छैन है यस्तो अद्भुत अलौकिक माइन्ड ब्लोइङ आउटस्ट्यान्डिङ प्रतिभा विजय बाबु अनि आइन्स्टाइन भन्दा ठुलो भइसकेपछि गर्नु पर्यो नि त विश्व सम्पदा सूचीमा उहाँलाई सूचीकृत गर्नु पर्यो नेपालका कान्तिपुर लगायत सबै अखबारहरूले विशेषाङ्क निकाल्नु पर्यो अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस अगाडि उहाँको शालिक रहनु पर्यो स्ट्याचु रहनु पर्यो लिबर्टी अफ स्ट्याचु भन्दा पनि प्रसिद्ध हुनु पर्यो त्यो उहाँलाई इन्टलेक्चुअल कन्स्टिपेसन आयो लिटरेरी डायरिया भएका रोलिङ स्टोनहरूले माइल स्टोनको तहमा सोचुन् र अर्को कुरो पनि म तपाईँलाई भन्छु कि उहाँको ब्रिटिस म्युजियम लाइब्रेरीले उहाँलाई लिभिङ इन्साइक्लोपेडिया घोषणा गर्नुपर्छ उहाँले अब केही पढ्नु पर्दैन उहाँको दिमागले सबै कुरा ब्रह्माण्डको सृष्टिको रहस्य थाहा पाइसक्यो पुण्य गौतमले बोल्दामा हुन्छ यो कुरा त्यसो भने हजुर पुण्य गौतमले बोल्दामा यो कुरा हुन्छ तपाईँले जे कुरा बोले पनि हामीले पत्याउनुपर्छ आम दर्शकले तपाईँले नपत्याएर पत्याएर सुख हुन्छ दुनियाँले पत्याइसक्यो विजय बाबुको क्षमताको विषयमा दुनियाँले पत्याएको कुरा तपाईँले चाहिँ किन नपत्या पहिला चाहिँ त्यही होइन यस्तो हो मैले होइन केही शङ्कालु बेनिफिट अफ डाउट लिनेहरूले विजय बाबुको विषयमा अहिले पनि पानी परेर चौतारा कुरा काटिरहेका छन् र म यो चाहन्छु कि पुण्य गौतम दाई तपाईँ आउनुहोस् सलाभरि किताब बोकेर आउनुहोस् भाग्य नेपानीजी पनि ल्याउँछौँ सबै ल्याउँछौँ अब भूषण दाहालजी कान्तिपुरबाट नआएर के भयो अनि एपी1ले नभनेर के भयो सबै मिडियाहरू फ्ल्यास चम्कौँ सायद सम्मान्य प्रधानमन्त्रीज्यू पनि आतुर हुनुहोला कि उहाँ जस्तो अलौकिक दिव्य पुरुषले अब पुण्य गौतमले ल्याएको किताब म जस्ता मान्छेले ल्याएको किताब हेर्न साथ झोलामा के छ अब थाहा पाइदिनुहुन्छ उहाँको त्यति अन्तर्दृष्टि छ र त्यो किताब भाटङटङटङटङ 2-3 मिनटमा काम तमाम सबै भनिदिनुहुन्छ र शङ्का गर्नेहरू भाषा घुसुक हुन्छन् म त उहाँको एकलव्य भएर गुरु भेटीमा औँला चढाउन त नसक्ने तर उहाँलाई किताबहरू भेटी दान गुरु दक्षिणा दिनको लागि
मनमनै द्रोणाचार्य थापेर नतमस्तक भइसकेको मान्छे नासाका वैज्ञानिक कुन सित निन्द्रा सुत्दैछन् आउनु पर्यो उहाँलाई अभिनन्दन गर्न जानकारी गराउनु पर्थेन तपाईँले त्यो अवस्था अब अर्को कुरो गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेख नलेखाएर के भयो उहाँले गिनिज बुक अफ दि वर्ल्ड रेकर्डले उहाँको दिमागको परीक्षा गर्न सक्छ आइन्स्टाइनभन्दा तेज दिमागहरूको छ उहाँको मात्रै छ अनि अर्को कुरो यो च्याम्पियन संस्था भन्ने दुई चारजना मान्छेले कोठाबाट खोलेको यसो पनि नभनिदिनुहोस् यो वाइयत कुरा नगर्नुहोस् म पुण्य दाईलाई विरोध गर्न पनि जन्मिएको होइन कसैलाई पनि यदि होइन उहाँ मलाई भेट्न आउनु भएको छ मलाई विरोध गर्नु भएको छैन कसैलाई उहाँको होइन यो सिचुएसन उहाँको उसले मनले आत्माले यो आँखाले जे देखो उहाँले त्यो बोल्नुभयो मेरो आँखाले देखेको त म प्रभावित बने मैले त्यति भन्न पाउँछु यहाँ नदाईको र मेरो झगडा यहाँ विवाद गर्नुपर्ने अवस्थै छैन कसैले गरी खायो कसैको क्षमता भयो भनेदेखि हामीले खुट्टा तान्ने काम पनि नगरौँ म सबैलाई भन्छु पुण्य दाईलाई भने पनि होइन मैले एकछिन तान्न थाले त तान्दैछन् दाईले पनि देख्नु भएको छ चोक चोकमा कुरा काट्दै थिए भन्दै हुनुहुन्छ अरू यहाँ आज हेराउन आउनेले नि भने आज हेराउन आउने के असाधारण हुन्छ भन्नु खुट्टा तान्नु यो हुन्छ त माताजी भनेर सोधे संसारमा आइन्स्टाइन भन्दा तगडा म हुँ भनेर विजय बाबुले घोषणा गर्नु हो मैले भने वाह क्या बात स्याबास भनी अनि यो खुट्टा तान्नु हो यसको मतलब यो खुट्टा तान्नु हो भने त उहाँ असाधारण होइन साधारण हो भन्नु पर्यो मैले आम दर्शकले त्यही भनिरहेका छन् नि पुण्यजी आम दर्शकको चाहिँ हामीले क्वेसन गरिरहेका छौँ अब आम दर्शकले पुण्य गौतमले आग्राको कुरा गर्छ आम दर्शकले घाग्राको बुझ्नुहुन्छ भने मेरो भन्नु के छ र भनेपछि तपाईँले बाहिर गएर चाहिँ किताब पढ्नुको कारण चाहिँ के हो त त्यो के सङ्केत गर्छ खै के हो त भन्नु के हो त भन्नुहोस् न के हो त मलाई पनि थाहा भयो आम दर्शकले एक्टिङ गरे भन्नु भएको छ आम भन्नाले म्याङ्गो आप को कुरा गर्नु हो कि आम भनेर त्यसलाई पनि भन्छ ए सरी सुन्नु है अब म यो कमेन्टको समुद्रमा डुब्दिनँ किनभने त्यहाँबाट मोती टिप्न सकिँदैन त्यसको कुरा यस्तो छ है अब यो आम भन्दा नि यहाँ त ठिकै छ रमाइलो पनि गर्नुपर्छ तिन घन्टा अथवा चार घन्टा भाइले अध्ययन गरेपछि त्यहाँ गएर पढ्ने भनेको छ त्यसलाई हामीले नर्मल लिऊँ न यो बारेमा विवाद गरेर झगडा गरेर यो पहाड बनाउनु हुँदैन के तिनलाई पहाड बनाउनु भएको थिएन नि त पहिला सुरुमा तपाईँ कस्तो नारद मुनि भन्दा पनि महानारद मुनि बन्नुहुन्छ मैले जे जे कुरा गर्दिनँ त्यही ठेक्का लिएर तपाईँ प्रश्न गर्नुहुन्छ कसरी सुलसुलेको भूमिका निर्वाह गर्नुहुन्छ तपाईँ केरकार शाखाको हवलदार त होइन नि पत्रकार भनेको धेरै विशिष्ट वर्ग हो म त सम्मान गर्छु चिसो भनेकै कोकाकोला पत्रकार भनेकै ऋषि धमला भने जस्तै परम पूज्य ऋषिज्यूको च्याम्बरमा गएर उहाँले पुण्य गौतमजी आउनुहोस् तपाईँका किताबहरू झोलाभरि होलान् कुन कुन पेज मैले के भनिदिनुपर्छ भनेर फरार पढेर सुनाउने फेरि त्यो अवसरलाई एकचोटि उपयोग गर्नुहुनेछ चिठी आएन भन्थे मलाई फोन आएन भनेर हैरान छु एकैछिन रोके त्यो विषयमा चाहिँ अहिले मलाई दाईले भविष्यवाणी गरिदिनु पऱ्यो भने म आज थाकेको छु दाई मलाई कुनै दिन भनेर म टाइम दिन्छु त्यसको मोडले काम गर्छ नि दिमागमा के भइरहेको छ ऊ राति सुतेको छ छैन रेड छ कि छैन ऊ कसरी हिँडिराखेको छ उसको मनमा के कुरा खेलिरहेछन् त्यो पनि हेर्नुपर्छ क्या एकैचोटि पुण्य दाईले ल्याएर यहाँ मलाई अहिले 10 फोटो देखाएर म कहाँ भविष्यवाणी गर्छु मेरो दिमाग मान्छेले के भनेछन् भने नि कुरा काट्नेको अभाव छैन कि माताजी होइन भाषण चाहिँ आधा घन्टा गर्न सक्ने अनि किताब चाहिँ पढ्न नसक्ने भनेर यस्ता वाइयात कुरा काट्ने मान्छे पनि छन् के त्यही त मुड चलेन होला के भयो होला अनि त्यसो भन्ने भाषण चाहिँ आधा घन्टा गर्न सक्ने अनि किताब चाहिँ नपढ्ने भनेर नि त फेरि यतै तपाईँ हो त्यही भएर म झोला बोकेर हिँडिरहेको छु तपाईँको कुरा झोलाभरि किताब बोक्नुहुन्छ तपाईँ इन्टेलिजेन्ट पनि हुनुहुन्छ एक हिसाबले स्कलर पनि हुनुहुन्छ त्यो भएपछि स्कलरले गर्ने काम त गर्नु होइन नि त अहिलेको अवस्थामा तपाईँ युनिभर्सिटी होइन आदेश दिने तपाईँ रेक्टर पनि होइन डिन पनि होइन तपाईँ पत्रकार हो तपाईँ बडो यहाँ राखराति पार्दै हुनुहुन्छ न्यायाधीश पनि होइन विषयवस्तुमा आउँ गाँठी कुरो गरौँ कता हो झिली कता हो गाँठी अल्मलियो टुङ्ग्याउने त्यो बेला लगभग टुङ्ग्याउँछ पुण्य सर यहाँ आउनु भएको छ पुण्य गौतम हजुर एकदमै चर्चित व्यक्ति एकदमै अहिले होइन कति वर्ष भयो दाजु 10 अगाडि नै पहिल्यै सकियो त्यो चर्चा सकियो चर्चा कमाउने चर्चित छन् नि धेरै चर्चित छन् नि
यसो छ, कसैको बारेमा चरित्र हत्या गर्नमा जन्मेकै होइन। मैले पुण्य गौतम सामाजिक अभियन्ता राजनीतिकमा आस्त व्यक्ति राजनी पढ्दै हुनुहुन्छ, उहाँ पिएचडी, भोलि गएर उहाँ राजदूत हुनुहोला होइन, अथवा मन्त्री हुनुहोला, उहाँको लेखेको कुरा होइन। अब त उहाँलाई व्यक्तिगत भन्छु नि, छ समय अनुसार उहाँले धेरै साथीभाइ पनि चेन्ज गर्नुपर्छ केही कुराहरू इष्टमित्र। अब अर्को कुरा होइन, उहाँले उहाँ सानैतिनो मान्छे चाहिँ होइन, उहाँको दिमागले धेरै ठुलो क्षमता वान काम गरेको छ, हर मान्छेलाई सहयोगमा पढ्ने मान्छे दुनियाँ सामाजिक समाज हल्ला मच्याउन अनि के भन्छ चर्चा कमाउन पनि हिँडेका होइनन् जस्तो लाग्छ। पुनि पख्नुहोस् न, त्यो भइसक्यो, उहाँले चर्चा भइसक्यो, यो एकछिन भए युट्युबमा आउँदैमा सबै हुँदैन। उहाँको भविष्य राम्रो छ, श्रीमती परिवार सन्तानबाट पनि उहाँलाई सुखै हुन्छ, उहाँले पढेरै पछि किताब लेख्न सक्ने क्षमता भएको मान्छे हो, त्यो पनि निकाल्न सक्नुहुन्छ। यो तपाईँको हाम्रो आँखाले पख्नुहोस् न, खै मैले म सक्दिनँ। अब एकछिन कुरो, अर्को कुरो, राजनीतिमा त्यति उच्च हुँदैन केही पदसम्म पाउने ग्रह छ, भएसम्म प्रधानमन्त्री मैले भनिनँ। यो क्षमता यस्तै तरिकाले गर्ने हो भने युवा नेतामा केही अग्रसर पुरुष हो, केही समाजलाई परिवर्तन देख्नुभयो, सारा संसार झुन्झान भएको छ, हर जङ्गललाई पछाड्दै सडकमा आउनु भएको छ नि, हो त्यही कारणले गर्दा दाईको परिवर्तन जिन्दगी छ, सकारात्मक हुन्छ। तर कसै कसैले उहाँलाई फसाउन सक्ने र मुद्दा मामला पनि केही पर्छ कि झै, मैले केही सल्लाह चाहिँ दिएको छु। पछाडिको कुरो अहिले यहाँ मिति नतोकौँ, उहाँको व्यक्तिगत यसो गरौँ न, होइन अब उहाँलाई म व्यक्तिगत भनिदिन्छु, अहिले नबोलौँ, किनभने उहाँ पढ्दै हुनुहुन्छ, उहाँलाई सानातिना कसैले अल्झाउन सक्छन्, उहाँलाई भन्ने छ। अब अहिले नै आइहालेको छैन मन्त्री, उहाँको यसो छ 51, 53, 54 वर्ष राम्रो छ, अर्को कुरा 47 वर्ष राम्रो छ, 48 अशुभ छ, 40 नराम्रो कट्नुभयो होला 40 तपाईँले। अब पढ्दै गर्दा अहिलेलाई राम्रो छ, अहिले भर्खरै वात्तै राजनीतिमा लागिहाल्नु त्यति शुभ चाहिँ छैन, सानोतिनो आफ्नो तरिका। परिचित यहाँभन्दा के हुनु, यहाँभन्दा धेरै संसारले चिन्छ, त्यही त कुरा समग्रमा भन्दा यता हेर्नु ए भाइ, उहाँले सबैको पीडा सबैको समस्या पोखिदिनु भएको छ, बाहिर प्रसारण ल्याइदिनु भएको छ तपाईँहरूको माध्यमद्वारा, किन चल्दैन, सधैँ चल्छ, मलाई सधैँ चल्छ, म सधैँ चल्छ, केही होलान् दुई चारजना शत्रु हाम्रा मेरा पनि छन् उहाँको पनि होलान्, सबै मित्र हुनपर्छ भन्ने होइन, हामीले समान रूपमा सबैलाई जय होस् भन्नुपर्छ। तर उहाँको भविष्य होइन, अब राजतन्त्रतिर पनि नजाउँ, हाम्रो अहिले त्यता नजाउँ, होइन अब त तुरुन्तै तु भनेर समय तोकेको छैन, अघि मैले जनाए बाहिर देशले हस्तक्षेप गरिकन समस्या पारिकन तिमीहरू सक्दैनौ यो चिज राख अनि दर्बिलो हुन्छ दिगो विकास हुन्छ भनेपछि पुण्यदायी के पुण्यदायीका माथिल्लो लेभलका हाई लेभलका नेताहरूले पनि वा वा गर्नुहुनेछ, त्यो मिति आउँछ। अहिले दाईले यस बारेमा अहिले बोल्नु, गणतन्त्र अझ अमर छ, यही सिस्टममा हामी केही गर्छौँ। पुण्य गौतम एउटा व्यक्ति हो, मभन्दा धेरै ध्यानी ज्ञानी दिग्गज ट्यालेन्टेड असल मान्छेहरू हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, सम्माननीय पूर्व प्रधानमन्त्री कमल माधव कुमार नेपालजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसमा पनि देशभक्त मानिसहरू छन्, नेपाली काङ्ग्रेसमा पनि मेरो तर्फबाट म एउटा साधारण मान्छे हुँ, म कुनै उठजोगी फड्का छाला जता जला उतै खाला भोक्न भकरी पिर्न सुर्ता टाइपको सक्छु, म त ध्यानी ज्ञानी टाइपको मान्छे पनि होइन, जे गर्छु साधारण हिसाबले गर्छु, जनता र देशको सेवा गर्छु, ममा हाडे ओखर जस्तो छु, बाहिर कडा छु भित्र नरम छु। मेरो विशेष काम तपाईँहरूसँगै इन्टरभ्यूमा कुराकानी सामाजिक कार्य देख्छु है, मैले अलिकति बताइदिनु होला तपाईँले एक हप्ता भित्र गर्ने विशेष काम के हुन्छ अबको दिन। एक हप्ता भित्र म धेरै भयो अब परिवारलाई समय दिन नसकेको एउटा किताब तपाईँले उहाँले बडो ठिक अन्दाज लगाउनु भएको छ, अब कसरी भन्नुभयो मलाई थाहा छैन, माई एक्सपेरिमेन्ट विथ सोसल मिडिया, मेरो सोसल मिडियासँगको अनुभवको विषयमा एउटा किताब लेख्दैछु, नेपालीमा कम्प्लिट भयो, अङ्ग्रेजीमा कम्प्लिट हुने क्रममा छ। मैले ठ्याक्क त्यही भविष्यवाणी गरिदिएँ, नेपालीमा सिद्धिसक्या हो लकडाउन के बिचमा, अङ्ग्रेजीको तिनवटा च्याप्टर अलौकिक बाढी है, उहाँले अब उहाँले विश्वास गर्नु, उहाँले गर्नु, उहाँले आफै त्यसलाई प्रकाशक खोज्दैछु, तर त्यो सोसियल मिडियाकै विषयमा हो है फेरि, किनभने म लगभग मेरो स्मरण शक्ति विजय बाबुको जस्तो छु भने मैले विजय बाबुको
असाधारण दिव्य अलौकिक शक्तिमा अन्याय गरेको ठहर छ. तर म पनि के भने जतिलाई इन्टरभ्यू दिएँ लगभग 99% साथीहरूलाई इन्डिभिजुअली चिन्छु, त्यो मिडिया पनि थाहा पाउँछु, मैले डायरी लेख्दा पनि लेख्दिनँ, दिमागको डायरी नोट छ र सबै युट्युबरहरूभित्रहरूको विषयमा होइन होइन यस्तो हो, मिडिया त मोडिफाई हुन्छ. मलाई सोध्नु न, गइरहने छ मिडियामा आइरहने छ उहाँको योग. अहिले भर्खर राजनीति उहाँले गर्नुहुन्न, त्यो राजनीति कुरा गर्नु उहाँको आस्थाको कुरा हो. उहाँले पढेरै उहाँलाई सक्ने पढाइसक्ने किताब लेख्नुहुन्छ, नाम कमाउनुहुन्छ, सबैले चिन्ने खालको केही व्यक्ति भन्नुहुन्छ. मैले देखेको छु धेरै ठुलो भनेर माथि आकाशतिरै पनि फर्केर नहेरौँ, तारै पनि हुनुहुन्न उहाँ. तर नर्मली हेर्ने हो भने उहाँको दिमागले धेरै ठुलो भयो होइन. म त नोबेल पुरस्कार पाउन चाहन्छु, सुन्नुहोस् महत्त्वकाङ्क्षाको छु. महत्त्वकाङ्क्षाको कुरा गर्नुहुन्छ भने त पुण्य गौतम नोबेल शान्ति पुरस्कार पाउन चाहन्छ, संयुक्त राष्ट्रसङ्घको महासचिव बन्न चाहन्छ, सम्भव छ? हेरौँ, जिन्दगी सम्भावनाको खेल हो, किनभने संसारबाटै संयुक्त राष्ट्रसङ्घको महासचिव हुने हो. नेपालबाट पनि हुनसक्छ त्यो व्यक्ति, अरू कोही हुनसक्छ. म शुभकामना दिन चाहन्छु, मेरो पनि इच्छा हुनसक्छ. म यो देशको राष्ट्रपति बन्न चाहन सक्छु, प्रधानमन्त्री बन्न चाहन सक्छु. अफर आउँछ तपाईँ त्यति गाह्रो अहिले खुलेरै लागिहाल्नु भएको छैन, अचानक चिट्ठा पर्छ मलाई, त्यो समय पर्खिम र के भन्न लाग्नु भएको थियो. मेरो डिफेन्सेस कहाँ भयो भने म चाहिँ वास्तवमा पदको लोभी भएर भने होइन, कता कता मलाई अब पुण्य गौतमले यो महत्त्वकाङ्क्षा राख्यो नभन्नु होला, किनभने यहाँ मन्त्रीहरू जति त हामी अहिले चर्चित छौँ. म मेरो क्षमता ल्यागत एक दिन म हेड अफ दि गभर्मेन्ट प्रधानमन्त्री बन्ने लेभलको मान्छे हो भन्ने कुरा त्यो डिजर्भ गर्छु. प्रेसिडेन्ट बन्न सक्ने क्षमताको मान्छे हो भन्ने कुरा मलाई आत्मविश्वास छ. बन्नु नबन्नु समयको खेल. महत्त्व राख्दो रहेछ कि विशेष कामले चाहिँ जिन्दगीभरि अदालतमा काम गर्ने खेलराज बेग्मी प्रधानमन्त्री बनेको देशमा पुण्य गौतम जस्तो 11 वर्षको उमेरदेखि पोलिटिक्समा लागेको मान्छेको सम्भावना हुन सक्दैन. मभन्दा धेरै ट्यालेन्टेड मान्छेहरू अरूको होला, म अरूको भए शुभकामना दिन्छु, मेरो पनि सम्भावना यो देशमा रहिराख्छ. च्यालेन्ज होइन, मेरो आकाङ्क्षा हो, इच्छा हो, यसलाई महत्त्वकाङ्क्षा पनि भन्न सक्नुहुन्छ. किनभने राज्यको उपल्लो निकायमा गएर देशको रेडिकल चेन्ज गर्ने मेरो सपना छ. तर त्यो सपना पुरा भएन भने नि म आनन्दसँग एकदम आनन्दको निन्द्रा सुत्छु, दाल भात तरकारी खाएर. जाँदा जाँदा अन्त्यमा हामीले केही छुटाएको कुरा छन् भने पनि कहाँ छुट्नु सबै सक्नुभयो. माताको बारेमा के उहाँले सोद्धा हुन्छ अझै? अब यसमा उहाँको कृति र प्रसिद्धि फैलिँदैछ. उहाँ सदाभाव व्यक्तित्व हो. छोटोमा भन्दाखेरि उहाँको मन असाध्यै असल छ र उहाँले नसोचेको उन्नति प्रगति गर्नुहुन्छ र मनमा चिताए जति सबै पुग्ला जस्तो लाग्छ. म फेरि कुनै भविष्यवेत्ता पनि होइन, कुनै भविष्यवाणी गर्ने पनि होइन, मेरो आशीर्वचन हो. एउटा बहिनी हुनुहुन्छ, उहाँ माताजी हुनुहुन्छ, उहाँलाई मैले यस्तो होस् उहाँले जे जे मनमा चाहनु भएको छ चिताउनु भएको छ त्यो मलाई थाहा छैन के छन्, त्यो सबै पुरा होस् मेरो कामना छ. पक्कै पनि माताजी पुण्यजीलाई चाहिँ व्यक्तिगत रूपमा र उहाँको मलाई आशा छ मेरो मनका कुराहरू पनि सबै पुरा हुन् भनेर उहाँले चिताइदिनुहुनेछ. यसो छ, समाजमा पिएचडी पढेको मान्छेहरू चुप लागेर बसेका छन्, थाहा छैन उनीहरू के गर्दैछन्, विदेशमा जाँदैछन् पक्नुहोस्, खाडी मुलुकमा काम गर्दैछन्, दुःख कष्ट छ, कोही ठुलै देशमा छन्. पुण्य गौतम पिएचडी होल्डर स्कलरसिप मैले सुने अनुसार उहाँले त्यही हो, किताबै बोकेर आउनुभएको छ अहिले पनि. भनेपछि नपढ्ने व्यक्ति भए त्यो किताबको के महत्त्व हुन्थ्यो र? किताब देखेँ मैले, त्यो किताब हेर्नैन मैले, इङ्ग्लिसबाट थियो, त्यता ध्यान दिएन, हाम्रो गफ गर्दै गऱ्यौँ. र उहाँले समाजमा जसलाई पनि सेवा गर्दै गरेको देखेँ मैले, चाहे 5 रुपियाँ सहयोग गर्नुहोस्, चाहे 1000 रुपियाँ सहयोग गर्नुहोस्, भएर गरे आऊ, नभएर गरेको होइन, गोजीमा 1000 रुपियाँ थियो त्यही सरक्क दिनुभयो. अरूको लागि पनि कहिले सिन्धुपाल्चोक पुगेको देखेँ, कहिले चितवनमा पुगेको देखेँ, कोही पत्रकारलाई सहयोग गर्न पुगेको देखेँ, कोही पीडित महिलाहरूको उद्धारका लागि खटिएको देखेँ. भनिसकेपछि त्यो पनि ठुलो भावना एकदमै बलियो हो उहाँको, र घरमा आफ्नो श्रीमती आफ्ना बच्चा बच्चीलाई टाइम नदिकन समाजका लागि भरिपूर्ण तरिकाले स्वतन्त्र तरिकाले, ए म त पुण्य गौतम हुँ, म स्कलर पिएचडी स्कलर, म पिएचडी होल्डर भनेर उहाँले गर्दै गर्दा, कुन चाहिँ पिएचडी होल्डर यहाँ सामाजिक काम गर्दै होला?
उहाँ जागिर खानु पर्ने तलब छैन, कसले दिन्छ तलब? कसरी अब त्यो त्यही हो, उहाँले राम्रो काम गर्नुहुन्छ आफ्नो तर्फ ल पुण्यजी भन्दा कसैले 500 यसो गोजीमा राखे कुरो त छैन। गरिब चाहिँ होइन, गाउँको मध्यम वर्गीय मान्छे हो, दाल भात तरकारी खान समस्या छ, खानालाई उहाँलाई पुग्छ। जस्तो राम्रो काम गर्दै बापत उहाँलाई सहयोग गर्ने पनि त हुन्छ नि। ल है तपाईँले यतिका दिनसम्म खट्नुभयो त्यो के छ दाजुले बुझ्नुहुन्छ, खान नपाउने दुःख पनि होइन। एक दिन कुनै दिन भन्दै थिए ए समाजको पैसा खाएर, त्यो पनि होइन, समाजको यति दिए है भनेको छ, कसरी खायो त त्यो मान्छे? अचम्म लाग्छ। अन्त्यमा छ कहिले काहीँ चाहिँ पुण्यजीले लिएर चाहिँ विभिन्न खालका फन्दा नकारात्मक टिका टिप्पणी हुने गर्छन्, पुण्य छ ढल्नुहुन्छ, त्यस्तो भइरहँदा चाहिँ तपाईँलाई कस्तो खालको चाहिँ अनुभव हुन्छ? त्यो दुःख लाग्यो, ढल्ने गरेर मान्छे बेहोस हुने गरेर मार्नै खोजेपछि ढलिहाल्छ नि, किन ढल्दैन? कमजोरी हुन्छ, अब ऊ फेसडलो भएको हुन्छ, मान्छेलाई रोग के छ, दबाई के खान्छ, त्यो पनि त बुझ्न पऱ्यो नि। अहिले बोल्न पाएँ मिडियामा भनेर फरफर्ती बोलेर बामालाई सन्च छैन कि, बामा बोल्दा बोल्दै ढल्छु कि के पुण्य गौतम एउटा चाहिँ फलाम हो कि ढुङ्गा हो पुण्य गौतम? होइन, मैले एउटा केही गल्ती छैन, कहिलेकाहीँ जबरजस्ती गर्छन् मार्ने खोज्छन् भने बाध्यताले पनि ढलेका केसहरू छन् कति। अब दाइले त्यो के गर्नुभयो, दाइलाई नै सोद्धा हुन्छ, अहिले किन सोधिरहनु? एकछिन पाउँछु, त्यो सपना थियो मैले बिर्सिसकेँ, त्यही त एकछिन ढल्ने सम्झिन्न, त्यत्तिकै तमासा मचाउन पनि ढलेका हुँदैनन्। पिएचडी होल्डर, त्यसमा पनि पढे लेखेका, किताब बोकेर आउनु भएको छ, त्यहाँ परछ किताब अहिले मैले यहाँ देखिनँ। त्यस कारणले म के भन्न चाहन्छु भने पुण्य गौतम दाई जस्तै धेरै व्यक्तित्वहरू छन् जसले समाजलाई पनि परिवर्तन गराउन चाहन्छन्। तर म पुण्य गौतम दाईलाई दबावका साथ भन्छु, ए दाई तपाईँ हिन्दूको छोरो, ब्राह्मणको छोरो, तपाईँको भान्जा पण्डित भन्नुहुन्छ, तपाईँ पनि पण्डितको छोरो, जनै लगाउनुहुन्छ भनिसकेपछि अब सनातन हिन्दू अधिराज्य हुन पर्यो। पुण्य गौतम दाई यी हुनुहुन्छ, उहाँले त्यसलाई हुँदै हुँदैन, आउँदै आउँदैन उहाँ पक्का भन्नुहुन्न। उहाँका माथिका व्यक्तित्वहरूले हुन्छ भनिसकेपछि उहाँले हुन्छमै जाने हो। उहाँ एउटा विद्यार्थी हो, पढ्दै हुनुहुन्छ, पछि नेतै बने पनि उहाँले देश र जनताको लागि आफ्नो धर्म संस्कार, अघि उहाँले भन्नुभयो बुद्ध जन्मेको देश, सीता जन्मेको देश, जनक जन्मेको देश, शिव जन्मेको देश भनेर भन्नुभयो, हिन्दूको देश भएर यी सारा मठ मन्दिरहरू उत्पत्त, यी भगवान्हरूको उत्पत्ति भएको छ, यो पनि बुझ्नु जरुरी छ। पुण्य गौतम दाईले मैले दबाब दिएँ दाईलाई अलिकति, दाई मात्रै होइन जति पनि नेताहरू, बुवाहरू, अङ्कलहरू, आन्टीहरू, हजुरबाहरू, हजुरआमाहरू जन्मिएर न्वारन भएको छ कि छैन, तपाईँहरूको काजक्रिया गर्नुहुन्छ कि हुन्न? हरेक पटक यो दाई उसमा गएको देख्छु म, अहिले भर्खर राजी समालको भाइ बित्दै गर्दा त्यहाँ पनि गएको मैले देखेँ। भनिसकेपछि नेकपा अथवा चाहिँ यो गणतन्त्री देशमा नेकपाको नेताहरू, कम्युनिस्ट नेताहरूले काजक्रिया गरेको देखिनँ। यो पितृको श्राप हो, सम्पूर्ण कुरा म यसैबाट जानकारी दिँदै, पितृ शुद्धि गर्नको लागि प्रमुख व्यक्तित्वले आर्जन गरेर पण्डितहरू पढाउने कि युवा पण्डितहरू पढाउने कि दान गरेर हुने पनि होइन, देश परिवर्तन गराउनको लागि पहिला सनातन हिन्दू अधिराज्य हुनुपर्छ। र पुण्य दाईसँग मेरो कुनै विवाद छैन, दाई गौतमको छोरा, म आचार्य हो, मेरो गौतम त बुढा मामाले पनि पढ्छ, उहाँ पश्चिमको हुनुभएछ, म पूर्वको परे, ठिक छ, त्यो साइनोले पनि दाई भाइ के हो, मेरो भन्दा मध्य भन्नुको अर्थ हाम्रो हिन्दू धर्मकै संस्कार अनुसार दाई भन्या हो, अङ्कल भन्या हो, भाइ भन्या हो, यो जात जाति सार छुट्याइएको छ। त्यसले गर्दा अब पुण्य दाईले यो बारेमा पनि केही बोलिदिनुपर्छ कुनै दिन, आज होइन, आजलाई सिधै लिएर चाहिँ बेला बेलामा चाहिँ थ्रेट खालको कुराहरू आइरहन्छन्, उहाँलाई त्यस्तो थ्रेट आउँछ आउँछ। मलाई यो विजय बाबुकै सन्दर्भमा एउटा धम्की प्राप्त गर्ने सौभाग्य अहिले प्राप्त हो, मैले जिन्दगीमा कहिले धम्की पाएको थिइनँ, यसपटक धम्कीको सौभाग्य प्राप्त गरेँ। भन्छ नि के भन्छन् के भन्छन् त्यो सबै कुरा बेगर गर्दिनँ म, समथिङ के कसैले बोलायो भन्दैमा पुण्य गौतम दाईलाई म पत्रकार हुँ, दाई केही घरमा भेट्नु पर्यो, पद केही समय दाईलाई अप्ठ्यारो पनि छ, अलिक ध्यान दिनुपर्छ, 51 वर्ष अन्दा उता राम्रो भनेको छु, उहाँको किताबतिर लाग्नुहोस्, आफ्नो गन्थन मन्थन यस्तै हो भन्दै जति पनिलाई चित्त बुझ्यो बुझेन, राम्रो या नराम्रो कस्तो लाग्यो, कसैको क्षमतामाथि, कलामाथि, कसैको पढाइमाथि हस्तक्षेप गर्ने काम कर्म बन्द गर्नुहोस्। कोही पढेरै हो पिएचडी होल्डर भनेको, कोही नपढेर कोही आफ्नो कर्म गरिराखेका छन्, घर बनाउन जान्दछन्, पिएचडीले होइन, उहाँले आफ्नो तरिकाले बोल्न जानुहुन्छ, राजनीति गर्नुहुन्छ, म पढेको होइन, म पनि प्लस टू पास मात्रै हो, अलौकिक शक्तिले सिधा कुरो दिएको छु, मलाई नै सोध्नुहुन्छ, पुण्य दाई पनि मलाई नै हो सोध्ने, यहाँ किन भन्नुहुन्छ, सारा पूर्व प्रधानमन्त्रीहरू पनि मेरो भक्त हुनुहुन्छ, लाउन के हुन्छ, कृष्णबहादुर महरा पनि मेरो भक्त, पटक पटक मलाई फोन गर्नुहुन्थ्यो, हेर्नुहोस् धेरै हल्ला नगर, र शुभचिन्तक धेरै हुनुहुन्छ, अन्त्यमा
एकदम छोटोमा तपाईँको के छ? अब छोटो त धेरैपल्ट भइसक्यो, छोटो मिठो भन्नुभएको होला। जति पनि भक्तजनले हेर्नुभयो आज पुण्य दाई र मलाई देख्नुभयो, दाईले एकजना मेरो उतै पूर्वतिरकै ताप्लेजुङ ओखलढुङ्गा कता ताप्लेजुङतिरको एकजना व्यापारी भक्त उहाँ साथी हुनुहुँदो रहेछ, पुरै मेरो भक्त हुनुहुँदो रहेछ उहाँ पनि। उहाँको नाम अहिले मलाई त्यति यकिन भएन, पुण्य दाईले भन्नु होला। उहाँ भेटाउन हेराउन तपाईँको कलाप्रति विश्वास लागेर आएको, पुण्य दाईले पनि तपाईँको कुरा गर्नुभयो, नम्बर रहेछ। त्यस कारणले हामीहरू हिलो फिलो बाटोमा खोज्दै खोज्दै माताको घरमा आइपुग्यो भन्नुभयो। एकजना कलाकारलाई पनि उहाँले भेट्नुभयो, एकजना कलाकार पनि उहाँको फ्यान हुनुहुँदो रहेछ, मिना लुङ्गेली मगर, उहाँ पनि यहाँ पर्खेर बस्नु भएको थियो। जस्ट म खाली हुनु उहाँसँग भेट्नु, उहाँका अत्याचार रूपमा फोनहरू आउनु सेवा गर भनेर भनिसकेपछि सेवारूपी पुण्य गौतमलाई धेरै धेरै धन्यवाद छ। मलाई केही सेवा गर्नु पर्दैन, गरिबहरूलाई सेवा गर्दै जाउँ, उहाँलाई पनि म जय होस् भन्छु, अरू सारा संसारलाई जय होस् भन्छु, कसैको कला क्षमतामाथि हाम्रो पनि जय होस् भन्दै म बिदा हुन्छु, हामीहरू बिदा हुन्छौँ। दाइलाई पनि एउटा उहाँको पनि भव्य उत्तरोत्तर प्रगति सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँका आशीर्वचनहरू अमूल्य छन् र म यति भन्न चाहन्छु कि पुण्य गौतमले दुई तिनवटा स्ट्यान्ड गर्दन जाला बदल्दैन, एउटा पुण्य गौतम डायलेक्टिक मेट्रालिजममा विश्वास गर्छ र म मोही माग्ने ढुङ्गो लुकाउने टाइपको मान्छे होइन, पक्नुहोस् डायलेक्टिक मेट्रालिजममा विश्वास गर्छु र म एउटा मार्क्सवादी आचरणमा जिन्दगीभरि त्यसमा टिक्छु, नम्बर एक। नम्बर दुई, बरु जेलमा सड्न तयार छु, गणतान्त्रिक आस्थाबाट दायाँ बायाँ गर्दिनँ, यो ढुङ्गाको अक्षर हो। धन्यवाद मौका। म व्यक्तिगतमा मार्क्सवादी हुँ भनिसकेपछि बाँकी कुरा डेफिनेसन त्यहीँ आउँछ नि। म यति भन्छु, म धार्मिक स्वतन्त्रताको सम्मान गर्छु, कुरा बुझ्नु भएन, अरूको रिलिजियस फ्रिडमलाई सम्मान गर्छु, तर म स्वयं चाहिँ मार्क्सवादी मान्छे। धन्यवाद।